इलाका प्रहरी कार्यालय कमल बजार को भवन समुद्घाटन कार्यक्रम का प्रमुख अतिथि नेपाल प्रहरी का सुदूरपश्चिम प्रदेश प्रमुख श्री प्रहरी नायब महानिरीक्षक ज्यू, इस कार्यक्रम का विशिष्ट अतिथि कमल बजार नगरपालिका का प्रमुख ज्यू, पंचदेवल विनायक नगरपालिका का प्रमुख ज्यू, कमल बजार नगरपालिका का उपप्रमुख ज्यू, पंचदेवल विनायक नगरपालिका का उपप्रमुख ज्यू, ढकारी गाउँपालिका का उपाध्यक्ष ज्यू, इस कार्यक्रम में सहभागी अन्य संपूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी लगायत का संपूर्ण सुरक्षा निकाय का प्रतिनिधि एवं प्रतिनिधिज्यूहरू, इस समुद्घाटन कार्यक्रम में सहभागी संपूर्ण महानुभावहरू, म सर्वप्रथम यहाँहरू समक्ष नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा खुसीको दिन पनि हो, त्रुमाखात गाउँपालिका, ढकारी गाउँपालिका, पञ्चदेवल विनायक नगरपालिका र कमल बजार नगरपालिकाको क्षेत्रमा चारवटा पालिकाहरू रहेको क्षेत्रको एउटा मात्र इलाका प्रशासन कार्यालय के अरे प्रहरी कार्यालय कमल बजारमा रहँदै आएको छ र यसको भौतिक संरचनाका हिसाबले एउटा सानो घरमा प्रहरी दाजुभाइहरू भाडामा बसिरहनु भएको थियो। उहाँहरूलाई यसभन्दा अगाडिका दिनहरूमा जे जस्ता खालका दुःख पीडाहरू भए तापनि अब आजका मितिबाट औपचारिक हिसाबले प्रहरी महानिरीक्षकज्यूको आतिथ्यतामा समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। म यसका लागि सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भवन मलाई लाग्छ समयमा ठेकेदारले जसले यो निर्माण कार्यको अगाडि बढाउनुको प्रक्रिया र उहाँले मलाई लाग्छ झन्डै दुई महिनाभन्दा अगाडि काम सम्पन्न गरेर भवन हस्तान्तरण गर्नुभएको छ। यस्ता कामहरू प्रायः विरलै ठेकेदारहरूले आफ्नो समय सीमाभन्दा धेरै पर सम्पन्न गर्ने, कतिपयले त समयभित्र सक्ने भन्दा पनि आफ्नो जिम्मेवारी पुरा नगर्ने खालका समस्याहरू हामीले भोगिरहेका छौँ। त्यसो हुँदाखेरि म यो निर्माण कार्यको जिम्मेवारी प्राप्त गर्नुहुने ठेकेदार कम्पनीलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु र म धेरै लामो नबनिकन शुभकामना मन्तव्य मात्रै भएको कारणले गर्दाखेरि म प्रहरी नायब महानिरीक्षकज्यू पनि यहाँ कार्यक्रममा के अरे उपस्थित हुनुहुन्छ र मैले अहिले पनि हाम्रो पालिका मात्रै नभएर सिङ्गो जिल्लाभरि अथवा नेपाल भरि पनि मलाई लाग्छ दरबन्दीहरू नेपाल प्रहरीभित्र जति छन् दरबन्दी अनुसारको जनशक्ति पर्याप्त नभएका कारणले गर्दाखेरि शान्ति सुरक्षामा सोचे अनुरूपको हामीले प्रगति देखिरहेका छैनौँ। उदाहरणका लागि त्रुमाखात गाउँपालिकामा तिनवटा प्रहरी चौकीहरू छन्, एउटा प्रहरी चौकीमा झन्डै 14 15 दरबन्दी हुँदो रहेछ तर त्यहाँ 5 6 4 मात्रै जनशक्ति भएका कारणले गर्दाखेरि हामीले सोचेको अवस्थामा हामीले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने कुरामा समस्या भोगिरहेका छौँ। त्यसो हुँदाखेरि यो प्रक्रियालाई पनि के कति कारणले समस्या हो यसमा पनि उहाँको तर्फबाट भूमिका निर्वाह गर्नका लागि म अपेक्षा गर्न चाहन्छु। त्यसै गरी अहिले पनि हामी स्थानीय सरकारहरू दोहोर मारमा परिरहेका छौँ, त्यो भनेको स्थानीय सरकार आफैमा पनि एउटा सरकार हो तर तल्लो तहको सरकार भएको कारणले गर्दाखेरि गृह प्रशासनदेखि लिएर कतिपय महत्त्वपूर्ण निकायहरू सङ्घीय सरकार मार्फतमा भए तापनि हामीले सामान्य एउटा गाडी मर्मत गर्नुपर्ने, इन्धनको व्यवस्थापन गर्नुपर्ने या अरू सामान्य खालका सहयोगहरू स्थानीय सरकारले नगरिरहँदाखेरि मलाई लाग्छ उहाँहरूले पनि धेरै खालका दुःखहरू भोगिरहनु भएको छ। यो नीतिगत हिसाबले अथवा नियमसङ्गत हिसाबले पनि हामीले या बुझ्न नसकेको हो या चाहिँ स्थानीय सरकार भएका कारणले गर्दाखेरि साधन स्रोत अलिक बढी नै प्राप्त भएका कारणले गर्दाखेरि अपेक्षा गर्ने गरिन्छ, यो चाहिँ अलिकति दुविधाको विषय भएका कारणले गर्दाखेरि म यसतर्फ पनि सहयोग गर्नका लागि म हामी पालिकाले केही गर्नु हुँदैन भन्ने छैन, त्रुमाखात गाउँपालिकाको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि शान्ति सुरक्षालाई व्यवस्थित बनाउनका निमित्त स्थानीय सरकारका तर्फबाट हामीले खेल्नुपर्ने आर्थिक, नैतिक, भौतिक सबै सहयोगको म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले दुईवटा प्रश्न मात्रै यहाँ प्रमुख के अरे प्रहरी नायब निरीक्षकज्यू मार्फत पनि मैले यो कुराको अपेक्षा गरेका कारणले गर्दाखेरि मैले यति कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।